नमस्कार। आयोग गाइडको नयाँ श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक स्वागत छ। आज हामी शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित 50 प्रश्नको पूर्ण वस्तुगत सहितका साथमा उपस्थित भएका छौँ। यो भिडियो सबैको लागि उपयोगी छ, त्यसैले भिडियोलाई पुरा हेरिदिनुहोला र भिडियो हेरिसकेपछि यहाँहरूको सल्लाह सुझावको पनि हामी कमेन्ट मार्फत अपेक्षा राख्दछौँ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। सुरुमा खण्ड क सामान्य ज्ञान र समसामयिक विषयबाट जम्मा 15 प्रश्न। प्रश्न 1, तलको कुन ग्रहलाई एसिडिक क्लाउडले घेरेको छ? वरुण, शुक्र, पृथ्वी वा शनि? सही उत्तर हो ख, शुक्र। सल्फ्युरिक एसिडको बाक्लो बादलले घेरेको हुँदा शुक्र सबैभन्दा तातो ग्रह भएको हो, जसको तापक्रम 464 डिग्री सेल्सियससम्म रहन्छ। प्रश्न 2, युरोप महादेशको सर्वोच्च शिखर कुन हो? सगरमाथा, अकान्कागुआ, किलिमान्जारो वा एल्ब्रज? उत्तर हो घ, एल्ब्रज। रसिया देशमा रहेको माउन्ट एल्ब्रजको उचाइ 5642 मिटर रहेको छ। प्रश्न 3, 20 डिग्री देशान्तरको फरकमा पर्ने कुनै दुई स्थान बीचको स्थानीय समयमा कति फरक पर्छ? क 1 घण्टा, 1 घण्टा 15 मिनट, 1 घण्टा 20 मिनट वा 1 घण्टा 25 मिनट? उत्तर हो ग, 1 घण्टा 20 मिनट। 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ। 4, तलको कुन जिल्ला पहाडी जिल्ला अन्तर्गत पर्दछ? रामेछाप, रुकुम पूर्व, मेघदी, रुकुम पश्चिम? उत्तर घ, रुकुम पश्चिम। धादिङ, गोर्खा, रामेछाप, पूर्वी रुकुम र मेघदी जिल्लालाई हिमाली जिल्ला बनाइएपछि हिमाली जिल्ला 21 वटा रहेका छन्। 5, बैकुण्ठे ताल नेपालको कुन जिल्लामा अवस्थित छ? कास्की, रूपन्देही, सुर्खेत, चितवन? सही उत्तर हो घ, चितवन। तमोर घैला, नन्दभाउजू, विषहजारी, मुजुरा जस्ता ताल चितवन जिल्लामा पर्दछन्। प्रश्न 6, राणा शासनका विरुद्धमा भएको पहिलो विद्रोह कुन थियो? कोत पर्व, लखन थापाको विद्रोह, 42 सालको पर्व वा नेपाल प्रजा परिषदको विद्रोह? यसको सही उत्तर हो ख, लखन थापाको विद्रोह। सन् 1876 मा भएको लखन थापाको राणा विरोधी विद्रोहमा उनलाई झुन्ड्याएर मारिएकोले नेपालको इतिहासमा लखन थापालाई पहिलो शहीद भनेर चिनिन्छ। 7, तलका कुन व्यक्ति विक्रम सम्वत 2046 पछि मात्र नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका थिए? सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल, शेरबहादुर देउवा वा लोकेन्द्र बहादुर चन्द? यसको उत्तर हो ग, शेरबहादुर देउवा। माथिका तिनै व्यक्तिहरू विक्रम सम्वत 2046 भन्दा अघि अर्थात् पञ्चायती व्यवस्थामा प्रधानमन्त्री बनेका थिए। शेरबहादुर देउवा भने पहिलोपटक विक्रम सम्वत 2052 मा प्रधानमन्त्री बनेका थिए। प्रश्न 8, आर्थिक वर्ष 2075-76 को नेपालको प्रति व्यक्ति आय 1047 अमेरिकी डलर रहेकोमा 25 वर्षपछि आर्थिक वर्ष 2001 मा कति पुर्याउने दीर्घकालीन सोच चालु 15औं योजनाले राखेको छ? क 2000, ख 5100, ग 9500 वा घ 12100? उत्तर हो घ 12100 अमेरिकी डलर। चालु योजना पञ्चवर्षीय योजना हो। विक्रम सम्वत 2013 मा टङ्क प्रसाद आचार्यको पालादेखि सुरु भएको योजनाबद्ध विकास योजनामा हालसम्म 10 वटा पञ्चवर्षीय र 5 वटा त्रिवर्षीय योजना बनेका छन्। प्रश्न 9, नेपालमा ऊर्जा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? मङ्सिर 2, असार 11, जेठ 9 वा असार 2? उत्तर हो ग, जेठ 9। विक्रम सम्वत 1968 जेठ 9 गते चन्द्र शमशेरले नेपालको पहिलो जलविद्युत गृह अपूर्व प्रकाश चन्द्रवतीको उद्घाटन गरेका थिए। प्रश्न 10, सन् 2020 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? विश्व खाद्य कार्यक्रम, लुइस ग्लग, विश्व स्वास्थ्य सङ्गठन वा रगर पेनरोज?
यसको सही उत्तर हो क विश्व खाद्य कार्यक्रम। लुइस ग्लकलाई साहित्यतर्फ नोबेल पुरस्कार प्रदान गरिएको हो। 11 तलको कुन आविष्कार बेलायतका वैज्ञानिक माइकल फाराडेद्वारा गरिएको हो? इलेक्ट्रिक जेनेरेटर, ग्रामोफोन, बिजुली चिम वा रेडियम? उत्तर क इलेक्ट्रिक जेनेरेटर। रेडियमका आविष्कारक क्युरी हुन् भने ग्रामोफोन र बिजुली चिमको आविष्कार थोमस एल्वा एडिसनले गरेका हुन्। 12 संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनका भाषाहरूमा तलको कुन ठिक छ? अङ्ग्रेजी, फ्रेन्च, जापानिज, अरबिक, रसियन र स्पेनिस। अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, अरबिक, रसियन र जापानिज। अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, जापानिज, रसियन र स्पेनिस। अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, अरबिक, रसियन र स्पेनिस। यसको सही उत्तर हो घ अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, अरबिक, रसियन र स्पेनिस। जम्मा 6 वटा भाषा रहेकोमा सबैभन्दा पछिल्लो मान्यता प्राप्त भाषा अरबिक हो। 13 तलको कुन राष्ट्र बिमस्टेकको संस्थापक राष्ट्र होइन? म्यानमार, भारत, बङ्गलादेश, थाइल्यान्ड। उत्तर क म्यानमार। बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड बिमस्टेकका संस्थापक देशहरू हुन्। 14 राष्ट्रिय परिचय पत्र वितरणको परीक्षण सिंहदरबार परिसरका कर्मचारीसँगै तलको कुन जिल्लामा भएको थियो? झापा, चितवन, कञ्चनपुर, पाँचथर। उत्तर घ पाँचथर। 2075 मङ्सिर 3बाट वितरण सुरु भएको सो कार्यक्रम पाँचथरपछि देशका विभिन्न 15 जिल्लामा पहिलो चरणमा कार्यक्रम सञ्चालन भएको हो। 15 नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1900, 1895, 1901 वा 1903। उत्तर ग सन् 1901। नोबेल पुरस्कारको हालको राशि नेपाली 10 करोड भन्दा बढी रहेको छ। यो वैज्ञानिक अल्फ्रेड नोबेलको नामबाट सुरु गरिएको हो। अब खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20 वटा प्रश्न सुरु हुन्छन्। प्रश्न 16 मानिसमा भएका सम्पूर्णताहरूको पहिचान नै शिक्षा हो। शिक्षा सम्बन्धी यो भनाइ कसको हो? कमेनियस, विवेकानन्द, महात्मा गान्धी वा जोन डिवे? उत्तर ख विवेकानन्द। माथिको भनाइले शिक्षाको व्यापक अर्थलाई दर्शाउँछ। प्रश्न 17 कक्षा 1 देखि 10 सम्मको पढाइलाई 3 वर्षमा नै पढेर एसएलसी दिने गरी रात्रि पाठशालाको सञ्चालन सर्वप्रथम कहिले भएको थियो? विक्रम सम्वत 2007, 2008, 2009 वा 2011? यसको उत्तर हो ख विक्रम सम्वत 2008। यो विक्रम सम्वत 2008 वैशाख 13बाट सञ्चालन भएको थियो। 18 विद्यार्थी एक पुस्तक हो जसको पन्ना पन्ना शिक्षकले पढ्नु पर्दछ। शिक्षा मनोविज्ञान सम्बन्धी यो भनाइ कसको हो? जेबी वाटसन, क्रो एन्ड क्रो, स्किनर अथवा रुसो? यसको उत्तर हो डी रुसो। रुसो प्रकृतिवादी तथा स्वच्छन्दवादी दार्शनिक हुन्। 19 तलको कुन ग्रन्थीबाट निस्कने हर्मोनले मानव वृद्धिमा असर पार्दछ? पिट्युटरी, थाइराइड, गोनाड्स, माथिका सबै? उत्तर घ माथिका सबै। गोनाड्सले एस्ट्रोजन र एन्ड्रोजन हर्मोन निकाल्दछ। प्रश्न 20 उत्तर बाल्य अवस्थालाई मनोवैज्ञानिकहरूले गरेको नामाकरण तलको मध्ये कुन हो? नाजुक अवस्था, दुःखपूर्ण उमेर, खेल उमेर वा विद्यालयको सुरुवाती उमेर? उत्तर ग खेल उमेर। मनोवैज्ञानिकहरू उत्तर बाल्य अवस्थालाई बाल समूह, सृजनात्मक तथा खेल उमेर मान्दछन्। 21 विद्यार्थीको घरैयासी अवस्था सिकाइमा प्रभाव पार्ने तलको कुन तत्त्व अन्तर्गत पर्दछ? शारीरिक तत्त्व, शैक्षणिक तत्त्व, वातावरणीय तत्त्व अथवा माथिका सबै? यसको उत्तर हो ग वातावरणीय तत्त्व। शारीरिक, मनोवैज्ञानिक, वातावरणीय र शैक्षणिक तत्त्व गरी सिकाइमा प्रभाव पार्ने 4 तत्त्व रहेका हुन्छन्। 22 उत्तेजना र प्रतिक्रिया बीचको विभिन्नता छुट्याउनुलाई के भनिन्छ? क सामान्यीकरण,
विभेदीकरण, पुनर्बल वा पुनरावृत्ति। उत्तर ख विभेदीकरण। 23 जीन पियाजेका अनुसार बालकको बौद्धिक विकासात्मक चरण अन्तर्गत 2 देखि 7 वर्षको उमेरलाई कुन चरण भनिन्छ? संवेदिक क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, ठोस क्रियात्मक चरण वा औपचारिक क्रियात्मक चरण। उत्तर हो ख पूर्व क्रियात्मक चरण। जन्मेदेखि 2 वर्षसम्म संवेदिक, 2 देखि 7 पूर्व क्रियात्मक, 7 देखि 11 ठोस र 12 देखि यौवन अवस्थासम्म औपचारिक चरणमा विभाजन गरिएको छ। 24 तलको मध्ये कुन विस्मरणको कारण होइन? प्रत्याह्वान, मादक पदार्थको सेवन, मानसिक रोग वा सिकाइ विधि। उत्तर हो क प्रत्याह्वान। पहिले सिकेका कुरालाई पुनः स्मरणमा ल्याउनु प्रत्याह्वान हो। 25 घोडा चढ्न जानेको कुनै मानिस मोटरसाइकल चलाउन पनि जानेको छ भने त्यो कस्तो प्रकारको सिकाइ स्थानान्तरण हो? नकारात्मक स्थानान्तरण, सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण वा माथिका सबै। यो हो ग शून्य स्थानान्तरण, किनकि घोडा चढ्न जानेर मोटरसाइकल चलाउन सजिलो हुँदैन। 26 विद्यालयभित्र र बाहिर विद्यार्थीहरूलाई निर्देशित उपलब्धि प्राप्त गराउन विद्यालयले गर्ने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? हिल्डा टाबा, व्हिलर, टिपी नन अथवा टायलर। उत्तर क हिल्डा टाबा। 27 प्रयोगात्मक सिपलाई कम र सैद्धान्तिक ज्ञानको विकासमा बढी जोड दिने पाठ्यक्रम कुन प्रकारको पाठ्यक्रम हो? सुसुप्त पाठ्यक्रम, मुख्य पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम वा क्रियाकलाप केन्द्रित पाठ्यक्रम। उत्तर ग विषय केन्द्रित पाठ्यक्रम। 28 प्रश्नपत्र निर्माणको सहजताका लागि निर्माण गरिएको सामग्री तलको मध्ये कुन हो? शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका, परीक्षा तालिका वा वार्षिक कार्यतालिका। उत्तर ख विशिष्टीकरण तालिका। 29 साना कक्षाहरूमा उपयुक्त मानिने शिक्षण व्यवस्था कुन हो? बहुकक्षा शिक्षण, विषयगत शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण वा कक्षा शिक्षण। उत्तर घ कक्षा शिक्षण। 30 आर.डब्ल्यू. टायलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कति रहेका छन्? 3, 4, 5, 6। उत्तर ख 4 उद्देश्य, विषयवस्तु, रणनीति र मूल्याङ्कन गरी 4 वटा तत्त्व रहेका छन्। 31 तलको कुन मूल्याङ्कनको साधन अस्तरीकृत वा अप्रामाणिक साधन अन्तर्गत पर्दछ? प्रयोगात्मक परीक्षण, उपलब्धि परीक्षण, अभिक्षमता परीक्षण वा बुद्धि परीक्षण। उत्तर क प्रयोगात्मक परीक्षण। शिक्षक निर्मित प्रश्न अप्रामाणिक र विज्ञद्वारा निर्मित साधन प्रमाणिक वा स्तरीकृत साधन हो। 32 तलको कुन मूल्याङ्कनको विशेषताले परीक्षणको उद्देश्यसँग सम्बन्ध राख्दछ? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता वा व्यापकता। ख वैधता। विश्वसनीयताको सम्बन्ध प्राप्ताङ्कको समानतासँग हुन्छ। जसले परीक्षण गरे पनि एउटै अङ्क आउनु वस्तुनिष्ठता हो भने पाठ्यक्रमको बढी अंश समेट्नु व्यापकता हो। 33 तलको कुन विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ? प्रवचन, सूक्ष्म शिक्षण, अन्वेषण वा सर्वेक्षण। ख सूक्ष्म शिक्षण। छलफल, समूह बैठक, मूल्य वर्गीकरण, सूक्ष्म शिक्षण जस्ता विधि अन्तर्क्रियात्मक विधि हुन्। 34 तलको कुन कार्यक्रम पूर्व सेवाकालीन तालिम अन्तर्गत पर्दछ? टिपिडी तालिम, पुनर्ताजगी तालिम, 1 वर्ष बिएड अथवा माथिका सबै। उत्तर हो ग 1 वर्ष बिएड। शिक्षा संकायको अध्ययन पनि पूर्व सेवाकालीन तालिम हो। प्रश्न 35 शिक्षक पेशागत विकास प्रारूप 2072 ले तोकेका शिक्षकका 8 वटा सक्षमताहरूमध्ये
पहिलो सक्षमता के तोकिएको छ? विषयवस्तुको ज्ञान, सञ्चार तथा सहकार्य, विधि सम्बन्धी ज्ञान र सिकारु सम्बन्धी ज्ञान। उत्तर क विषयवस्तुको ज्ञान। माथिका 4 बाहेक सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार, सूचना तथा सञ्चार प्रविधि शिक्षकका सक्षमताहरूभित्र पर्दछन्। अब खण्ड ग सूचना तथा सञ्चार पद्धतिबाट 5 वटा प्रश्न यस प्रकारका सोधिन्छन्। 36 कुन पुस्ताको कम्प्युटरमा सर्वप्रथम मुख्य उपकरणका रूपमा इन्टिग्रेटेड चिप्सको प्रयोग भएको थियो? पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता वा चौथो पुस्ता? उत्तर हो ग तेस्रो पुस्ता। पहिलो पुस्तामा भ्याकुम ट्युब, दोस्रोमा ट्रान्जिस्टर, चौथोमा भेरी लार्ज स्केल इन्टिग्रेसन अथवा VLSI र पाँचौँमा बायोचिप्स प्रयोग हुन्छ। 37 विद्यालयमा प्रयोग हुने डेस्कटप कम्प्युटर कुन प्रकारको कम्प्युटर अन्तर्गत पर्दछ? सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, मिनी कम्प्युटर वा माइक्रो कम्प्युटर? उत्तर हो घ माइक्रो कम्प्युटर। डेस्कटप, ल्यापटप, नोटबुक, पामटप आदि माइक्रो कम्प्युटर हुन्। प्रश्न 38 तलको कुन कम्प्युटरको अपरेटिङ सिस्टम होइन? विन्डोज 7, माइक्रोसफ्ट अफिस 10, लिनक्स अथवा एन्ड्रोइड OS? उत्तर ख माइक्रोसफ्ट अफिस 10। 39 वेब पेजमा प्रयोग हुने HTML को पूरा रूप के हो? क हाइपरटेक्स्ट मल्टिल्याङ्ग्वेजेस, ख हाइपरटेक्स्ट मोड ल्याङ्ग्वेजेस, ग हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, घ हाइपरटुल्स मल्टिल्याङ्ग्वेजेस? उत्तर हो ग हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। 40 विद्युतीय कारोबार ऐन 2063 कहिले प्रमाणीकरण भई लागू भएको हो? 2063 8/22, 63 6/22, 63 8/12 वा 63 6/12? उत्तर हो क 63 8/22। अब खण्ड घ संविधान तथा शिक्षा सम्बन्धी ऐन नियमहरूबाट 5 वटा प्रश्नहरू। 41 नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो? नेपालमा बोलिने सबै भाषा, नेपाली भाषा, नेपालमा बोलिने सबै मातृभाषा वा देवनागरी लिपिको नेपाली भाषा? उत्तर ग नेपालमा बोलिने सबै मातृभाषा। देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हो। 42 माध्यमिक शिक्षा परीक्षाका लागि कुन कुन कार्य गर्न राष्ट्रिय परीक्षा बोर्ड रहने व्यवस्था शिक्षा ऐन 2028 ले व्यवस्था गरेको छ? सञ्चालन, व्यवस्थापन र नियन्त्रण, सञ्चालन, व्यवस्थापन र निर्देशन, सञ्चालन, समन्वय, व्यवस्थापन र नियन्त्रण र सञ्चालन, समन्वय र व्यवस्थापन? उत्तर हो घ सञ्चालन, समन्वय र व्यवस्थापन। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य रहन्छन्। 43 शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख को रहने व्यवस्था शिक्षा नियमावली 2059 मा गरिएको छ? निर्देशक, महानिर्देशक, प्रमुख शिक्षा परीक्षक वा शैक्षिक गुणस्तर परीक्षक? उत्तर ग प्रमुख शिक्षा परीक्षक। प्रमुख शिक्षा परीक्षकको सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा 3 सदस्यीय समिति रहेको हुन्छ। प्रश्न 44 यदि 50 जना रिक्त शिक्षक पदमा सफल उम्मेदवारको योग्यताक्रम प्रकाशन भएको छ भने उपलब्ध भएसम्म कति जनाको नाम वैकल्पिक सूचीमा प्रकाशन गर्नुपर्छ? 5, 4, 6 अथवा 8? सही उत्तर हो क 5। रिक्त पद संख्याको 10% संख्यामा वैकल्पिक सूची प्रकाशन गर्नुपर्छ। प्रश्न 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4 अथवा परिच्छेद 5? सही उत्तर हो ख परिच्छेद 3। परिच्छेद 3 मा शिक्षा सम्बन्धी 23 वटा व्यवस्था रहेका छन्।
अब अन्तिममा खण्ड ङ सामान्य बौद्धिक परीक्षणबाट जम्मा 5 वटा प्रश्नहरू। प्रश्न 46 समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क दमाहा, ख सहनाई, ग ढोलक, घ ट्याम्को, ङ नरसिंगा। यसमा ढोलक मिल्दैन किनभने ढोलक पञ्चेबाजाभित्र पर्दैन। प्रश्न 47 प्रश्नवाचक ठाउँमा उपयुक्त शब्द छनौट गर्नुहोस्। चन्द्रमा, पृथ्वी, पृथ्वीको के हुन्छ? क तारा, ख ग्रह, ग उपग्रह, घ सूर्य। यसको सही उत्तर हो सूर्य। चन्द्रमा र पृथ्वीको सम्बन्धमा चन्द्रमाले पृथ्वीलाई घुम्छ, त्यसैले पृथ्वीले घुम्ने सूर्यलाई भएकोले उपयुक्त विकल्प सूर्य हो। 48 सही विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। 12, 32, 62, 102, 152 पछि कति हुन्छ? अप्सनहरू रहेका छन् क 196, ख 192, ग 212, घ 218। उत्तर ग 212। श्रेणी क्रमशः 20, 30, 40, 50, 60 ले बढ्दै गएको छ। प्रश्न 49 दिएको विकल्पबाट उपयुक्त मिसिङ क्यारेक्टर पत्ता लगाउनुहोस्। यहाँ चित्रमा माथि एउटा वर्ग र तल दुईवटा त्रिभुज र एउटा वृत्त दिएको छ। माथि वर्गमा 3, तल दुईवटा त्रिभुजमा 2 र 4 छ भने वृत्तमा 11। अर्को माथि वर्गमा 5 छ, तल त्रिभुजहरूमा 1 र 2 र वृत्तमा 7। माथि वर्गमा 4, तल त्रिभुजहरूमा 3 र 3 र वृत्तमा कति हुन्छ? र यसका अप्सनहरू रहेका छन् क 11, ख 13, ग 10 वा घ 12। उत्तर ख 13। तलको दुई त्रिभुजको सङ्ख्याको गुणनफलमा माथि वर्गमा भएको सङ्ख्या जोड्दा वृत्तमा भएको सङ्ख्या आएको छ। प्रश्न 50 बाबुले छोरालाई भने, तिमी जन्मदा मेरो उमेर अहिले तिम्रो उमेर जति नै थियो। अहिले बाबुको उमेर 44 वर्ष भए छोराको उमेर कति होला? अप्सनहरू क 22, ख 20, ग 24 वा घ 25। उत्तर ख 22 वर्ष। यसका साथै आजको यो सेटका सबै प्रश्नहरू सकिएका छन्। तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्ममा हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि आयोग गाइडको आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।